लाली गुरास अजम्बरी चाँप चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा फुलिरहु लाग्छ नि दिलको बारीमा। यहाँलाई स्वागत छ। हजुर, कता व्यस्त हुनुहुन्छ कुन दिदी? व्यस्तताको कुरा गर्नुपर्दा चाहिँ एउटा टिचर पनि हो म र विभिन्न स्कुलहरूतिर कार्यरत छु र त्यो बाहेक एउटा फेरि एउटा नयाँ एल्बमको लागि पनि तयारीमा छु। अब त्यही हो, अब फाटाफुटा कार्यक्रमहरू भइरहेको छ। हजुर, त्यस्तै हो। कहिले आउँछ बजारमा? यो मलाई लाग्छ रेकर्डिङ भइरहेको छ सकिने बित्तिकै। हजुर, व्यस्त हुनुहुन्छ सङ्गीत क्षेत्रमा नै? यही क्षेत्रमा लाग्यो, अब यसैमा नै अगाडि बढिरहेको छौँ। अब केही नयाँ चिज त अवश्य पनि ल्याउनु पर्ला र फेरि धेरै ग्याप पनि भयो म त्यसरी पनि अलिकति अब चाहिँ अब दमदारताहरूको साथ अगाडि आउँदैछु। ग्याप किन यति धेरै? ग्याप अब कस्तो भयो भनेदेखि अब हाम्रो जमानामा पहिला सुरु सुरुमा गर्दाखेरि अब सिडी क्यासेटहरू प्रशस्त मात्रामा बिक्री हुने अवस्था थियो तर बिचमा आएर चाहिँ अब अलिकति यो क्यासेट स्यासेटहरू बिक्री नहुने त्यो भइसकेपछि चाहिँ अब अलिक अब रिटर्न नआउने रहेछ भनेको एउटा एक किसिमको त्यो थाहा भएर पनि अलिकति जोस जागर मर्या हो। तर चाहिँ काम भन्ने कुरा खालि पैसाको लागि मात्रै होइन, एउटा त्यो पनि हो, एउटा आफ्नो इच्छा पनि हो र त्यो इच्छा मार्न सकिन्न अवश्य पनि र फेरि पनि इच्छा बोलाएर आएको छ मेरो श्रोतालाई नयाँ गीत दिनुपर्छ त्यही हो। अब त्यसैले लाग्यो क्यासेटहरूको बिक्री नभए पनि अब त डिजिटल कुराहरूको बिक्री हुँदैछ युट्युबमा विभिन्न क्षेत्रहरूमा, के भन्नुहुन्छ? खुसी लाग्छ अहिले अब चाहिँ अब नयाँ अब अहिले चाहिँ युट्युबहरूतिरबाट अहिले डिजिटल तरिकाबाट पनि हाम्रो गीतहरू चाहिँ अब बिक्री वितरण भएको सुन्दाखेरि धेरै खुसी लागेको छ। यसले चाहिँ कलाकारहरूलाई नयाँ क्रिएसन गर्नु अवश्य पनि प्रेरणा दिन्छ र जे काम गर्दा पनि सुरुवात त पैसाकै कुरा हो र कला भएर पनि कतिजना कलाकारहरू चाहिँ यो आर्थिक अभावको कारणले पनि अलिक पछाडि परेको अवस्थामा यो अवस्था राम्रो भइदियो भनेदेखि अवश्य पनि हामीले नेपाली सङ्गीतको आकाशमा राम्रो राम्रो कलाकारहरू फेरि पाउँछ। हजुर, अब सङ्गीत क्षेत्रमा हुनुहुन्छ, सङ्गीतकै कुरालाई जोड्नु पर्दाखेरि यतिखेर चाहिँ युट्युबमा धेरै कभर भिडियो बनाउनेहरू हुनुहुन्छ, उहाँहरूप्रति यहाँको विचार के छ? खुसी लाग्छ किनभने आफूले मन परेको चिजहरू श्रोताहरू समक्ष दिनु राम्रो कुरा हो किनभने यसरी दिँदा दिँदा नै राम्रो चिज आउँदै जान्छ। सुरुमै राम्रो आउँछ भन्ने पनि छैन, सुरुमै नराम्रो आउँछ भन्ने पनि होइन होइन र यो एउटा प्रयास हो, यसले चाहिँ कलाकारलाई अगाडि बढ्नलाई एकदमै प्रेरणा दिन्छ, मलाई त खुसी लाग्छ। हजुर, अब अहिलेको सङ्गीतमय क्षेत्रमा दर्शकको टेस्ट पनि फ्लेभर पनि फरक भएको हो भन्नुहुन्छ सङ्गीतलाई लिएर? होइन, म फ्लेभर कहिले पनि हामी नेपाली श्रोताहरूको फ्लेभर टेस्ट चाहिँ फरक भएको भन्दिनँ म। नेपालीहरूलाई जतिसुकै जे नै भए पनि हामीलाई नेपाली परिकारै मनपर्छ, चाहे जुनै फ्लेभर आए पनि त्यहाँको अलिकति सुवास ल्याए पनि अन्तत हामी हाम्रो महासागर भनेको नेपाली महासागर हो। त्यसले गर्दाखेरि हामीलाई हाम्रो आफ्नोपनकै गीतहरू मनपर्छ, हाम्रो आफ्नोपनकै हामीलाई हाम्रो हाम्रै भाषा मनपर्छ। त्यस कारणले गर्दा त्यसमा फाटोफुटो अलिकति नयाँ प्रयोगहरू अवश्य पनि आउँछ तर प्रयोग आए पनि मैले देखेको छु हाम्रो आफ्नै किसिमको गीत सङ्गीतलाई नै दर्शक श्रोताले मनपर्नु भएको छ। त्यस कारणले गर्दा हाम्रो नेपाली फ्लेभर कहिले पनि हराउँदैन र हराउनु पनि हुँदैन। हजुर, शीतलजी र शिवानीजी पनि सङ्गीत क्षेत्रमा नै हुनुहुन्छ, उहाँहरूको के छ पछिल्लो जानकारी? मम्मीबाट नै सोधेँ। शीतलले पनि नयाँ एल्बम गरिरहेको छ, उनीहरू पहिला संयुक्त रूपमा आइरहेको थियो गीतहरू, अहिले चाहिँ उनीहरू छुट्टै छुट्टै गरिरहेको छ र शीतलले पनि अब छुट्टै गीतहरू रेकर्ड गरिरहेको छ र भिजुअलहरू पनि गरिरहेको छ र सुबानी पनि छुट्टै गरिरहेको छ र निकट भविष्यमा उनीहरू शीतलको छुट्टै सुबानीको छुट्टै गीतहरू श्रोताले सुन्न पाउनुहुनेछ। हजुर, आज पनि हामी बस चढ्दा या भनौँ देउसी भैलो भनौँ या स्टेज प्रोग्रामहरूमा आज पनि यहाँकै गीत घन्किन्छ, कस्तो लाग्छ आफ्नै गीत आजसम्म पनि यसरी दर्शकहरूले रुचाउँदा र त्यही गीतमा नाचिरहेका हुन्छन् धेरै नृत्याङ्गनाहरू, के भन्नुहुन्छ? एकदमै खुसी लाग्छ किनभने मेरो गीतहरूलाई चाहिँ मलाई लाग्छ उहाँहरूले जसले प्रयोग गरिराख्नु भएको छ, नाचिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, उहाँहरूले यो कुन्ती मोक्तानको गीत होइन यो मेरो गीत हो भनेर उहाँले प्रयोग गर्नुभएको, त्यसैले पनि मलाई त धेरै नै खुसी लाग्छ। मैले त मेरो आफ्नो स्वर मेरो आफ्नो सङ्गीत मात्र उहाँहरूलाई दिएको हो, त्यो उहाँहरूले लिएको हो, त्यो मेरो होइन, त्यो उहाँहरूकै हो। त्यस कारणले गर्दा मलाई धेरै खुसी लाग्छ। हजुर, अब स्वरका धनीलाई एउटा गीत गाउनको लागि त हामीले भन्नै पर्छ, यहाँलाई मनपर्ने आफ्नै गीत एउटा
यहाँले भनिहाल्नुभयो म अवश्य पनि गीतहरू त मलाई मेरो गीतहरू सबै मनपर्छ किनभने सबै गीतहरू मैले यो गीत चाहिँ मलाई बढी मनपर्छ भन्यो भने अर्को गीत रिसाउँछ सबै गीत मेरो मलाई त राम्रै लाग्छ त्यसमध्ये पनि श्रोताहरूले मन पराउने दर्शकहरूले मन पराउने छुट्टै छ र तीमध्येमा म एउटा राष्ट्रिय भावना गीत यहाँ समक्ष राख्न चाहन्छु र त्यो गीत चाहिँ बुद्धवीर लामाज्यूले लेख्नुभएको सङ्गीत शिलाबद्ध मुक्तानको म त्यो गीत यहाँलाई राख्छु लाली गुरास अजम्बरी चाप चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा फुलिरहु लाग्छ नि दिलको बारीमा हजुर आफ्नै गीतहरूलाई औँलामा राख्नुपर्दा पाँचवटा औँलामा पाँचवटा गीतहरू अटाउनु अटाइदिनु न कतिवटा अट्छ पाँचवटा औँलामा पाँचवटा गीत अटाइदिनु त आफ्नै पहिलो मैले झन् झन् 500 जति गीत गाएको छु हजुर एउटा गीतमा त 100 गीत अटाउनु पर्छ नि त्यसैले म यो 5 औँलामा मेरो गीत म अटाउन चाहन्न र मेरो गीतहरू मेरो दर्शकको मनभित्र चाहिँ अटाउन चाहन्छु यहाँले माया गरिदिनु भएको छ सो दर्शक श्रोताले यसरी नै माया गरिदिइराख्नुहोस् भन्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू सो मच